माछा छ कि भनेर हेर्नु आएको त छाउनु त रहेछ। यहाँनिर एउटा रहेछ, लुक एट दिस, बाम माछा रहेछ क्या यहाँनिर। लाटा हान कि क्या हो? अरे अहिले त यहीँ छु त, बाम माछा। ए यहीँ रहेछ, बाम माछा। इसको टाउको किधर है? इधर मुंडी अंदर की तरफ है। बाम माछालाई पक्रिने प्रयास गर्छु ल म। आई विल ट्राई क्याच इट गाइज। बट्टेलाई पक्रिनुको लागि यस्तो गरेर यस्तो दिनुपर्छ। यस, मैले चाहिँ बाम पक्रिसकेँ गाइज। ओ माई गॉड, लुक एट दिस बाम माछा। तर लास्टै चिप्लिसक्यो। टाउको कहाँ छ यसको? ला चिप्ल्यो। ओइ ओइ ला चिप्लियो। शिट गाइज, यार भागेको नि बाम माछा यार। न मजा भयो। यता छिरीको